हेलो साथीहरू स्वागत छ मेरो शिक्षामा आज हामी कक्षा दसको व्याकरण अन्तर्गत रहेर वाक्यका प्रकारका बारेमा चर्चा गर्दैछौँ साथीहरू वाक्य बन्नका लागि हामीलाई एउटा उद्देश्य र एउटा विधेय हुनु पर्दछ है जब एउटा वाक्यमा उद्देश्य र विधेय आउँछ तब मात्र यो एउटा पूर्ण वाक्य हुने गर्दछ वाक्य पनि हामीले सामान्यतया तिन प्रकारले बनाउने गर्छौँ है एउटा रहेको छ सरल वाक्य अर्को रहेको छ संयुक्त र अर्को रहेको छ मिश्र वाक्य के हो त सरल वाक्य भनेको सरल वाक्य भनेको एउटा उद्देश्य र एउटा विधेय मात्रै भएको वाक्यलाई के भनिन्छ सरल वाक्य भनिन्छ जस्तै भोलि म विद्यालय जान्छु यहाँ एउटा उद्देश्य र एउटा मात्रै विधेय बनाएको छ यसलाई चाहिँ दुईवटा वाक्यहरू जोडेको छैन यसमा अब यो त सरल छ है सहज छ हामीले सधैँभरि प्रयोग गर्ने वाक्यहरू नै हुन् जसलाई चाहिँ एउटा मात्रै उद्देश्य एउटा मात्र विधेयकको प्रयोग गरिन्छ वा यसमा दुईवटा उपवाक्यको जोड भएको हुँदैन अब हामीले हेर्दैछौँ दोस्रो नम्बरमा संयुक्त वाक्य के हो त साथीहरू संयुक्त वाक्य भनेको दुईवटा वाक्य एउटा वाक्य र अर्को उपवाक्य आपसमा संयोजन भएर वा मिलेर संयुक्त वाक्य भन्ने गर्दछ संयुक्त वाक्य भन्नका लागि हामीले निरपेक्ष संयोजकको यसमा चाहिँ प्रयोग गर्ने गर्छौँ गर के हो त निरपेक्ष संयोजक के के छन् भनेर अब हेरौँ निरपेक्ष संयोजक अन्तर्गत र तर किन्तु अथवा परन्तु कि कि जस्ता संयोजकहरू पर्दछन् यिनीहरूले चाहिँ वाक्यलाई जोड्ने काम गर्छ जस्तै उदाहरण हेरौँ कि तिमी जाऊ कि म जान्छु यहाँ के दुईवटा निरपेक्ष संयोजक मिलेर दुईवटा वाक्य बनेको छ यसमा चाहिँ दुईवटा वाक्य के के छ त म जान्छु र तिमी जान्छौ भन्ने अर्को यहाँ वाक्य छ जसलाई चाहिँ कि कि निरपेक्ष संयोजकले जोडेको छ अब अर्को पनि हेरौँ है तिमी आज आऊ तर नजाऊ यहाँ आज आऊ एउटा वाक्य छ र अर्को नजाऊ तिमी नजाऊ भन्ने अर्को वाक्य छ चा, जसलाई चाहिँ रले जोडेको छ चा। यो चाहिँ के हुन्छ निरपेक्ष संयोजकमा पर्छ त्यसैले यो संयुक्त वाक्य अन्तर्गत रहेको छ साथीहरू अब हामी तेस्रो नम्बरमा हेर्दैछौँ मिश्र वाक्य के हो त मिश्र वाक्य दुई वा दुई भन्दा बढी वाक्यहरूलाई सापेक्ष संयोजकले जोडेर एउटा छुट्टै वाक्य बनाइन्छ वा भने त्यसलाई के भनिन्छ मिश्र वाक्य भनिन्छ यसमा चाहिँ जब तब भने भनी भनेर भन्दै तथापि तापनि जस्ता संयोजकहरूको प्रयोग गरिन्छ यसलाई पनि हामी वाक्यमा प्रयोग गरेर हेरौँ जसले गर्दा हामीलाई सहज हुन्छ यिनीहरूलाई छुट्याउनका लागि यसमा रहेको छ जो ढिला हिँड्छ त्यो पछि पुग्छ यहाँ जो र त्यो यो सापेक्ष संयोजक हो यिनीहरूले चाहिँ ढिला हिँड्ने र पछि पुग्ने दुईवटा वाक्यलाई जोडेर एउटा सिङ्गो वाक्य बनाएको छ अब अर्को पनि वाक्य हेरौँ घाम लागेन भने जाडो हुन्छ यहाँ घाम लागेन एउटा वाक्य छ र अर्को जाडो हुन्छ अर्को वाक्य छ यिनीहरूलाई आपसमा जोड्ने काम भने भनी भन्ने संयोजकले गरेको छ यहाँ अर्को पनि हेरौँ है आज बादल लाग्यो भने हिउँ पर्न सक्छ यहाँ आज बादल लाग्ने एउटा वाक्य छ भने अर्को हिउँ पर्ने वाक्य रहेको छ यिनीहरूलाई चाहिँ सापेक्ष संयोजक भनेले जोडेको छ र आज बादल लाग्यो भने हिउँ पर्छ भनेर एउटा संयुक्त वाक्य बनाएको छ जसलाई हामी के भन्छौँ मिश्र वाक्य भन्ने गर्छौँ यसमा चाहिँ जब तब पनि प्रयोग हुन्छ यसको पनि एउटा वाक्य प्रयोग गर्यौँ है तिमी जब आउँछौ तब म जान्छु यहाँ तिमी आऊ भनेर एउटा वाक्य दिएको छ कतिखेर आउँछौ भनेर बुझाएको छ र ऊ आएपछि म जाने भनेर भाव प्रस्तुत गरेको छ यिनीहरूलाई जोड्नका लागि जब तब भन्ने संयोजकले काम गरेको छ साथीहरू आजको कक्षामा हामीले वाक्यका प्रकारको बारेमा चर्चा गरिसकेका छौँ चा। जसलाई चाहिँ हामीले सरल वाक्य सरल छ यिनीहरूलाई चाहिँ एउटा मात्रै सापेक्ष र एउटा मात्रै विधेयकको प्रयोग गरिएको छ भनेर चर्चा गरेका छौँ भने अर्को रहेको छ संयुक्त वाक्य जसलाई चाहिँ हामीले निरपेक्ष संयोजकले जोड्ने काम गर्दछौँ र हामीसँग अन्तिममा रहेको मिश्र वाक्य जसलाई चाहिँ हामीले सापेक्ष संयोजकले जोडेर दुई वा दुईभन्दा बढी वाक्यहरूलाई एक बनाउने गर्छौँ साथीहरू आजको कक्षामा हामीले वाक्यका प्रकारको बारेमा चर्चा गरिसकेका छौँ तपाईँलाई यो भिडियो हेरेर यिनीहरूको पहिचान गर्न सहजता मिल्नेछ भन्ने आशा गरेको छु आजको लागि यति नै धन्यवाद जेनरेट अनलिमिटेड मोडल पेपर्स मजाले प्र्याक्टिस गर्ने